हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन। यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ वर्ड एक्सेल र पावर पोइन्टको एप्लिकेसन अथवा युजेस ब्याङ्किङ सेक्टरमा। यो भिडियो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि महत्त्वपूर्ण छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। भिडियो एकदम सर्ट एन्ड स्विट छ, त्यसैले विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला हामी हेर्नेछौँ एप्लिकेसन अफ एमएस वर्ड। माइक्रोसफ्ट वर्डलाई ब्याङ्किङ सेक्टरमा या ब्याङ्क्सहरूमा के प्रकारले युज गरिन्छ। सबैभन्दा पहिलो पोइन्ट छ लेटर अफ क्रेडिट बनाउनको लागि या लेटर अफ क्रेडिट तयार गर्नको लागि, जसलाई हामी सर्टकटमा एलसी भनेर भन्ने गर्छौँ। यो विशेष गरेर तपाईको कुनै पनि सामान इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि युज हुन्छ। यो लेटर अफ क्रेडिटले सेलरलाई अथवा विक्रेतालाई के ग्यारेन्टी दिन्छ भन्दाखेरि जो किन्ने व्यक्ति छ, बायर छ, उसले समयमा पैसा भुक्तानी गर्नेछ भन्ने ग्यारेन्टी दिन्छ है त। सेकेन्ड छ मेमोज अथवा मेमोरेन्डम्स। कुनै प्रकारको नोटिस यदि ब्याङ्कमा सर्कुलेट गर्नु पर्यो, ब्याङ्कको एम्प्लोइजहरूलाई कुनै चिजको बारेमा जानकारी गराउनु पर्यो, मानव कुनै किसिमको मिटिङ हुनसक्छ अर्जेन्ट होइन, या कुनै किसिमको तपाईँको हलिडेको नोटिस हुनसक्छ, यस्तो जानकारी दिनु पर्यो भने त्यसलाई वर्डमा टाइपिङ गरेर नोटिस तयार गरिन्छ र त्यस पछाडि नोटिस बोर्डमा त्यसलाई टाँसिन्छ है त। थर्डमा आउँछ फर्मल लेटर्स टु कस्टमर्स लाइक बिल्स, वार्निङ एक्सेट्रा। ब्याङ्कको कस्टमरहरूलाई कुनै किसिमको तपाईँको बिल पेमेन्टको नोटिस दिनु पर्यो होइन, त्यसको लागि फर्मल लेटर। सिमिलरली यदि तिनीहरूले टाइममा इन्ट्रेस्टहरू पेमेन्ट गरिरहेको छैनन् या तपाईँको टाइममा एटिएम कार्ड यिनीहरू रिन्यू गरिरहेको छैनन् भने तिनलाई वार्निङ नोटिस पनि जारी गरिन्छ, त्यसको लागि पनि एमएस वर्डको युज हुन्छ। नेक्स्टमा छ इन्टर्नसिप लेटर। यदि ब्याङ्कमा कोही व्यक्ति इन्टर्नसिप गर्छ भने उसले ब्याङ्कमा यति महिनासम्म इन्टर्नसिप गरेको हो भन्ने कुराको प्रमाण देखाउनको लागि इन्टर्नसिप लेटर प्रोभाइड गरिन्छ ब्याङ्कबाट, जो एमएस वर्डमै तयार गरिन्छ। नेक्स्टमा छ अप्रुभल या ग्रान्ट लेटर। जस्तै ब्याङ्कबाट यदि तपाईँ कुनै किसिमको लोन लिन चाहनुहुन्छ भने ब्याङ्कले तपाईँलाई लोनको साथसाथै एउटा फर्मल लेटर पनि दिन्छ। अनि साथै तपाईँले ब्याङ्कमा कुनै एफडी फिक्स डिपोजिट खाता खोल्नु भएको छ भने त्यसको प्रुफको रूपमा पनि तपाईँलाई एउटा लेटर दिइन्छ होइन, त्यो पनि एमएस वर्डमै टाइपिङ हुन्छ। अदर डकुमेन्ट्स लाइक सिभी, करिकुलम भिटाई, एपोइन्टमेन्ट लेटर, नयाँ स्टाफ्सहरू रिक्रुट गर्दाखेरि तिनको अपोइन्टमेन्ट लेटर भयो। रेजिग्नेसन लेटरहरू, कुनै एम्प्लोइलाई यदि ब्याङ्क छोड्न मन लाग्यो भनेपछि उसले आफ्नो रेजिग्नेसन लेटर पनि एमएस वर्डमै टाइप गरेर दिन सक्छ है त। सो यो केही एप्लिकेसन्सहरू हुन् एमएस वर्डको जो ब्याङ्किङ सेक्टरमा प्रयोग गरिन्छ। दोस्रोमा छ हाम्रो एप्लिकेसन्स अफ एमएस एक्सेल। एमएस एक्सेललाई ब्याङ्कले कुन तरिकाले युज गर्छ। पहिलोवाला डेटा एन्ट्री एन्ड अटोमेसन। कुनै पनि प्रकारको नयाँ डेटालाई एन्ट्री गर्नु पर्यो र केही क्यालकुलेसन्सहरू प्लस केही भ्याल्युजहरू अटोमेटिक फिल गर्नु पर्यो भने त्यसको लागि तपाईँको एक्सेलको प्रयोग गरिन्छ। सेकेन्डमा आउँछ हाम्रो डेटा सर्टिङ एन्ड फिल्टरिङ। डेटालाई सर्ट गर्ने एसेन्डिङ डिसेन्डिङ अर्डरमा, सानोदेखि ठुलोको क्रममा या ठुलोदेखि सानोको क्रममा डेटालाई मिलाउने र त्यस पछाडि फिल्टरिङ गर्ने। फिल्टरिङ भन्नाले तपाईँलाई आवश्यकता अनुसारको डेटा तपाईँ तुरन्तै हेर्न सक्नुहुन्छ फास्ट। जस्तै मान्नुहोस् तपाईँ यो हेर्न चाहनुहुन्छ कि एबाट नाम आउने कति कस्टमरहरू छन्, त्यसो भए तपाईँ डेटालाई एल्फाबेटको आधारमा फिल्टर गर्न सक्नुहुन्छ। त्यो सबै फेसिलिटी हाम्रो एमएस एक्सेलले प्रोभाइड गर्छ। थर्डमा छ हाम्रो ट्र्याक वेन पेमेन्ट्स आर ड्यू अन लोन। कुनै व्यक्तिले यदि लोन लिएको छ भने त्यसले किस्ता कुन कुन मितिमा तिर्नुपर्ने छ त्यो जानकारी पाउनको लागि। एन्ड वेन टु सेन्ड आउट स्टेटमेन्ट्स, यसको मतलब कस्टमरलाई जानकारी गराउने कि तपाईँको नयाँ किस्ता तिर्नुपर्ने मिति आइसकेको छ, यसको लागि पनि एमएस एक्सेलको प्रयोग गरिन्छ। त्यसमा तपाईँको डेट र ई डेट जस्ता फङ्सन्सहरू प्रयोग गरेर पर्टिकुलर डेट थाहा पाउने गरिन्छ जुन बेला कस्टमरले लोनको रकम तिर्नुपर्ने हुन्छ है त। नेक्स्टमा छ रिकर्ड एक्सपेन्डिचर्स एन्ड इन्कम। इन्कम र एक्सपेन्डिचरको रिकर्ड राख्नको लागि। प्लान बजेट्स, बजेट्सहरू प्लानिङ गर्नको लागि। चार्ट डेटा, डेटालाई चार्टको रूपमा व्यक्त गर्नको लागि, डायग्रामको रूपमा देखाउनको लागि। एन्ड सकिन्सिटली, यसको मतलब ब्रिफ, छोटकरी र क्लियर तरिकाले फिस्कल रिजल्ट्सहरू, आर्थिक वर्षको रिजल्टहरूलाई व्यक्त गर्नको लागि पनि तपाईँको एमएस एक्सेलको प्रयोग गरिन्छ। नेक्स्टमा छ प्रिपेयर लोन एमोर्टाइजेसन टेबल। लोन एमोर्टाइजेसन टेबलको मतलब यदि कसै व्यक्तिले लोन लगेको छ भने उसले हरेक किस्तामा कति रकम भुक्तानी गर्नुपर्छ ताकि उसको ब्याज प्लस उसको जुन ओरिजिनल अमाउन्ट छ प्रिन्सिपल त्यो चुक्ता हुँदै जाओस्, त्यसलाई हामी लोन एमोर्टाइजेसन टेबल भन्छौँ। र फाइनेन्शियल स्टेटमेन्ट्सहरू जस्तै ब्यालेन्स सिट भयो, क्यास फ्लो स्टेटमेन्ट भयो, पिएल एकाउन्ट भयो, यो सबै तयार गर्नको लागि पनि एमएस एक्सेलको प्रयोग गर्न सकिन्छ। नेक्स्टमा आउँछ पर्फर्म स्ट्याटिस्टिकल एनालिसिस अन डेटा।
डेटामाथि स्ट्याटिस्टिकल एनालिसिस गरेर कुनै स्पेसिफिक कन्क्लुजन निकाल्नको लागि पनि एमएस एक्सेलको प्रयोग गरिन्छ। स्ट्याटिस्टिकल क्याल्कुलेसन भन्नाले जस्तै हामी त्यसको एभरेज निकाल्न सक्छौँ हैन, अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ, कोरिलेसन रिग्रेसन निकाल्न सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ एमएस एक्सेलबाट है। त्यसपछि आउँछ पेरोल एकाउन्टिङ, स्टाफहरूको स्यालेरीको बारेमा पनि रेकर्डहरू राख्न सकिन्छ। र लास्टमा आउँछ परफर्म भेरियस अदर क्याल्कुलेसन, अन्य क्याल्कुलेसन्सहरू गर्नको लागि र अन्य किसिमका एनालिसिसहरू गर्नको लागि पनि एमएस एक्सेलको प्रयोग गर्न सकिन्छ है त। अब लास्टमा आउँछ एप्लिकेसन्स अफ पावर पोइन्ट, पावर पोइन्टको युज कसरी गर्न सकिन्छ। अब स्पेसली पावर पोइन्ट भनेको चाहिँ एउटा प्रेजेन्टेसन सफ्टवेयर हो, त्यसैले ब्याङ्क्सहरूमा पनि अलग अलग किसिमको प्रेजेन्टेसन बनाएर पावर पोइन्टको प्रयोग गर्ने गरिन्छ। अब त्यसैको बारेमा यहाँनिर छ, पहिलोवाला पोइन्ट छ हाम्रो क्रिएटिङ प्रेजेन्टेसन्स टु डिस्कस अबाउट न्यू पोलिसिज सर्भिसेस एन्ड च्यालेन्जेस। ब्याङ्क्सहरूले ल्याउने नयाँ पोलिसिजहरू, नयाँ नीतिहरू के हुन सक्छन्, नयाँ सर्भिसेसहरू के हुन सक्छन्, के कस्ता नयाँ चुनौतीहरू छन्, त्यो सबैको बारेमा सबै एम्प्लोइजलाई, स्टाफ्सहरूलाई जानकारी दिनको लागि तपाईँको प्रेजेन्टेसन बनाउन सकिन्छ पावर पोइन्टबाट। सेकेन्डमा छ हाम्रो क्रिएटिङ प्रेजेन्टेसन्स टु लेट एम्प्लोइज नो अबाउट द ग्रोथ एन्ड प्रफिट अफ द ब्याङ्क इन लास्ट फ्यु इयर्स। विगत केही वर्षमा ब्याङ्कले कति उन्नति गरेको छ, कति नाफा कमाएको छ, त्यो सबैको जानकारी अलिक राम्रो तरिकाले, डायग्रामेटिक तरिकाले, ग्राफका माध्यमद्वारा आफ्ना एम्प्लोइजहरूलाई दिनको लागि प्लस म्यानेजमेन्टलाई दिनको लागि पनि पावर पोइन्ट युज गर्न सकिन्छ प्रेजेन्टेसन बनाउनको लागि। र यसमा लास्ट पोइन्ट छ क्रिएटिङ प्रेजेन्टेसन्स टु एक्सप्लेन इन सिम्पल टर्म्स अबाउट ब्याङ्किङ इन रिमोट एन्ड रुरल एरियाज। ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई जसलाई ब्याङ्किङको बारेमा त्यति आइडिया हुँदैन, उनीहरूलाई पनि हामी सरल तरिकाले ब्याङ्किङको बारेमा बुझाउनको लागि पावर पोइन्टको प्रयोग गर्न सक्छौँ। अलिकति राम्रो तरिकाले चित्रहरू प्लस केही भिजुअल देखायो भने डेफिनेटली ती व्यक्तिहरूलाई ब्याङ्किङको बारेमा बुझ्न चाहिँ सहज हुन्छ है त। ल यो भिडियोमा यति नै, होप यसमा डिस्कस गरेको पोइन्ट्सहरू तपाईँलाई राम्रो लागेको होला। र यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू अगेन।